गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्यलमा छ। सरकार गठन भए लगत्तै करिब 1.5 अर्ब लगानीमा बनाउने भनेको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयार भएको वर्ष दिन भए पनि टेन्डर प्रक्रिया नै कहिले हुने हो थाहा छैन। सरकारले रङ्गशाला निर्माणको लागि पोखरा 33 पशुपति घाटको 174 रोपनी क्षेत्रफलको जग्गा सङ्घ सरकारबाट प्राप्त गरिसकेको छ। 18,000 दर्शक क्षमताको रङ्गशालामा T20 एक दिवस र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7 वटा पिच तयार पारिने डिपिआरमा उल्लेख छ। मैदानमा 7 वटा पिच, भिभिआइपी, भिआइपी, खेलाडी कक्ष, चेन्जिङ रुम, मिडिया कक्ष, पार्किङ लगायत संरचना बन्ने जनाइएको छ। प्रदेश सरकारको बहुप्रतीक्षित योजना क्रिकेट रङ्गशाला पोखराको मुख्य बजारदेखि 10 किलोमिटर दूरीमा पर्दछ। पोखरामा क्रिकेटको अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्न मैदान अभाव हुँदै आएको छ। प्रदेश सरकारको यो रङ्गशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। प्रदेश सरकारले यस वर्ष क्रिकेट रङ्गशालाको लागि 2 करोड रकम समेत विनियोजन गरेको र अब केही समयमा नै टेन्डरमा जाने क्रिकेट सङ्घ कास्कीका अध्यक्ष सञ्जय कान्त सिगदेलले बताउनुभयो। कसरी बनाउने? यो हाम्रो अहिले जम्मा प्रदेश सरकारको बजेटमा 2 करोड रुपियाँ मात्रै छुट्टिएको छ। अब यसको समग्र स्टेडियमको पार्टमा त डिपिआरको चाहिँ 1.63 करोडको चाहिँ यसको बजेट छ। यसमा 2 करोडले यो वर्ष के गर्ने भन्दा प्रदेश सरकारले पनि त्यसमा योजना ल्याए, कम्तीमा यसलाई संरक्षण गरौँ, खोलातिरको एउटा तटबन्ध गरिकन मैदानको संरक्षण गरौँ भन्ने। अब अहिले चाहिँ अब आखिरी पर्दा हामीले यो फलो गर्दा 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 होइन, अब अन्तिम अवस्था छ। यसको प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरि 2.5 महिना लाग्दो रहेछ। त्यसले गर्दा यो वर्ष नै हुँदैन कि भन्ने अलिकति हामीलाई डर भयो होइन। त्यसले गर्दा हामी अस्ति बस्यौँ सचिव मन्त्रीहरूसँग बस्ने भन्दा भन्दै उहाँहरूले कोभिड देखियो, त्यसले 1 महिनाको धक्का लाग्यो। अहिले अब हामीले के गर्दैछौँ भने यसको जुन समिति जो हामीले चाहिँ एउटा कार्यदल बनेको छ, त्यसले चाहिँ कम्तीमा ग्राउन्डलाई 2 करोड रुपियाँ ग्राउन्डमा लगानी गर्ने र त्यसले कम्तीमा यो नेक्स्ट सिजनबाट खेल्न मिल्ने लायक बनाउने र तटबन्धको पार्ट नेक्स्ट बजेटमा राखेर यसलाई चाहिँ जोगाउँदै जाने भन्ने खालको एउटा सहमति हामीले गरेको छ। र त्यसमा चाहिँ जुन डिपिआर रिपोर्ट बनेको छ, जुन कम्पनीले बनाएको छ, त्यही कम्पनीसँग ग्राउन्डभित्रको पार्नु मात्रै कति कष्ट आउँछ त्यो दिनुहोस् भनेर हामीले माग्यौँ, उहाँले त्यो दिनुभएको छ। र अनि अहिले यो प्राविधिकहरूको कारणले सामाजिक मन्त्रालय मार्फत गर्नुपर्ने यो कामलाई चाहिँ उहाँले भौतिक पूर्वाधारमा पठाउनु भएको छ र अहिले सहरी विकासबाट चाहिँ त्यहाँको इन्जिनियरहरूले अहिले हेर्नु भएको छ। र अब छिटै हामी चाहिँ अब त्यसको कस्टिङहरू आइसकेपछि उहाँले चाहिँ यो टेन्डरमा जानलाई प्रस्ताव गर्नुभएको छ। त्यो प्रस्ताव आर्थिक मन्त्रालय गएको छ होइन, त्यहाँबाट एप्रुभ हुने बित्तिकै अनि त्यसलाई हामी फाइनल गरेर निकाल्छौँ। त्यसो तपाईँले भन्नुभयो अब यो आर्थिक वर्ष त सकिन, अब 2-3 महिना मात्रै बाँकी छ। अब सम्भव ठेक्का प्रक्रियामा पनि गएको छैन। हजुर, अब कति टाइम लाग्ला? तपाईँले सुझाव त दिनुभएको छ होला कसरी अगाडि बढ्ने। त्यसलाई अब अस्ति सचिवजी पनि भन्नुहुन्थ्यो अलिकति फास्ट ट्र्याकमा बरु यसलाई चाहिँ छुट्याएर गर्न सकिन्छ कि, त्यो पनि हामी अप्सनहरू हेर्छौँ। त्यो अर्थ मन्त्रालयले पनि त्यसलाई खोज्दैछ होइन। अब यसको प्रक्रिया के भन्दा कम्तीमा 35 दिन चाहिँ त्यो सूचना निकाल्नु पऱ्यो होइन, 1 महिना चाहिँ त्यहाँ अब इभ्यालुएसन गर्नु पऱ्यो अनि त्यसमा 15 दिनमा सम्झौता गरेर आउँदा 2.5 महिना खर्च हुने रहेछ। चैत वैशाख जेठको 15 सम्ममा बनिहाल्छ त्यो भने सरकारले कम्तीमा त्यो नेक्स्ट इयर पनि यो काम नसकेर नेक्स्ट इयर पनि बजेटमा चाहिँ बडा दिने पेमेन्टको चाहिँ सिस्टम चाहिँ गरिदियो भने काम गर्न सकिन्छ भन्ने कुरामा हामी सल्ट भएको। यो 2 करोड भयो भने लगभग हाम्रो अन्दाज के छ भने ग्राउन्डलाई चाहिँ त्यो पिच हामी निर्माण गर्न सक्छौँ, त्यो ग्राउन्डको संरक्षणलाई तारजाले हामीले इनर फेन्सिङ हामी गर्न सक्छौँ, ड्रेनको पार्टहरू गरौँ हामीले होइन, त्यसलाई कच्ची भए पनि पानी बगाउने काम हामी गरौँ र अनि खेलाडीहरूलाई कम्तीमा अहिले कच्ची नै भए पनि ट्रस्ट बनाएर चाहिँ पेभिलियनहरू बनाउन सकेर अलिकति टोइलेट बनाउन सकिन्छ कि भन्ने प्लान हो हामीले चाहिँ होइन। तर त्यसलाई मास्टर प्लानभित्रै काम गर्न पायो भने भोलि त्यसलाई खर्च गर्नु त्यसलाई फाल्नु पर्थेन, त्यसको युटिलाइज हुन्थ्यो भन्ने कुरामा हामी चाहिँ लागेछौँ। यो प्रदेश सरकारको पनि बहुप्रतीक्षित योजना। हजुर, त्यहाँ चाहिँ कुन लेभल कुन स्ट्यान्डर्डको चाहिँ रङ्गशाला बनाउने? हाम्रो चाहना त यसमा चाहिँ इन्टरनेसनल म्याच होस् भन्ने होइन, यसमा चाहिँ गण्डकी अन्तर्राष्ट्रिय क्रिकेट मैदान भएको छ र गण्डकी प्रदेशले पनि एउटा आफ्नो एउटा राम्रो चाहिँ प्रोजेक्टको रूपमा चाहिँ सम्पूर्ण खेलहरूमा अब क्रिकेटलाई एउटा विशेष प्राथमिकता उहाँले दिनुभएको छ होइन। त्यसले गर्दा पोखरा चाहिँ फेरि आफैमा पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय हामी गन्तव्यको रूपमा लिइरहेछौँ र यसमा चाहिँ इन्टरनेसनल प्रतियोगिताहरू गर्न सक्छौँ भन्ने होइन एउटा हाम्रो म्यासेज पनि गएको छ। अस्ति हामी सहयोग गऱ्यौँ, त्यसपछि नेपाल र मलेसिया बिचको हामीले खेल पोखरामा आयोजना गऱ्यौँ, त्यस्तै यो 2 म्याचपछि होइन ओमानले पनि नेपालसँग खेल्न पनि ओडिआई सिरिज पोखरा खेल्न चाहिँ एउटा इन्ट्रेस्ट गरेको थियो, उहाँले इन्ट्रेस्ट गर्ने तर हामीसँग त्यो इन्फ्रास्ट्रक्चर छैन भनेपछि कम्तीमा प्रदेशले लगानी गरिदियोस् त्यसको लागि होइन, त्यसमा चाहिँ
अनि हामी इन्टरनेसनल इभेन्टहरू गर्छौँ, किनकि एउटा आइसिसीको पनि चासोको रूपमा पोखरा ग्राउन्ड आइसकेको छ भने फाइनल यसलाई चाहिँ इन्टरनेसनल चाहिँ गर्ने भन्ने कुरामा हामी लागेकौँ। र यसपालि पनि हाम्रो मुख्यमन्त्रीज्यूको विशेष एउटा पहलमा 1,63 करोडको लागि चाहिँ रिभाइज गरिकन होइन, त्यसमा चाहिँ केही दर्शक सङ्ख्याहरू घटाएर 1,07 करोडको हारिमा त्यो एउटा चाहिँ प्रोजेक्ट पनि बनाएको छ। र त्यो प्रोजेक्टमा 60% केन्द्र सरकारले इन्भेस्ट गर्ने, 40% प्रदेशले गर्ने भनेर प्रदेश सरकारले पनि त्यो एउटा खालको चाहिँ निर्णय गरेको चाहिँ हामीले जानकारी पाएका छौँ। त्यही अनुसार अहिले आगामी बजेटमा समावेश गर्नको लागि मुख्यमन्त्री पनि प्रयास थाल्नु भएको छ। यदि यो सफल हामी हुन सक्यौँ भने सम्भवतः पोखराको एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनाउने चाहिँ एउटा चाहिँ एउटा बिग प्रोजेक्ट चाहिँ हाम्रो बन्नेछ। तपाईँको ठाउँबाट चाहिँ सहयोग गर्ने दबाब दिने छिटो बनोस् भन्ने होइन, यो त हामीले भन्यो मुख्यमन्त्रीज्यूलाई अघि साल पनि हामी भन्यो, हजुरहरूले पैसा छुट्याइदिनुहुन्छ, पैसा खर्च हुँदैन, पैसा फ्रिज हुँदाखेरि सँगले चाहिँ काम गर्न नसकेको जस्तो देखिन्छ, तर तपाईँको संयन्त्रले त्यो खर्च गर्न सक्दैन भने बरु यसपालि पैसै नराखिदिनुहोस्, किनकि यसले चाहिँ हामीलाई झन् थप एउटा चाहिँ होइन यो टर्चर पनि थियो। पैसा छ, काम गर्न सकेको छैन, हामीलाई उत्साह छ होइन, तर काम गर्न नपाउँदाखेरिको जुन हामीलाई चाहिँ पीडा छ नि, त्यो पीडा त कमसेकम हामी भुक्त हुन्छौँ भनेको, उहाँले त्यसो हुँदैन भनेर थोरै आश्वासन दिनुभएको छ होइन, र हाम्रो प्रेसर पनि पुगेको छ। र अब अहिले चाहिँ नेपाल क्रिकेट सङ्घ आइसकेपछि होइन आइसिसीको डेभलपमेन्ट अफिसर इकबाल चिकन्दले अघिल्लो साल भिजिट गर्नुभएको छ, आइसिसी पनि यो ठाउँमा पोजिटिभ छ होइन, त्यसले त हाम्रो प्रेसर चाहिँ हामीले पुऱ्याएका छौँ होइन, खालि अब सरकारले पनि त्यो कुरालाई रियलाइज गरेको छ, उहाँले पनि हामी हाम्रो कुराहरूलाई चाहिँ सुनिदिनु भएको छ, तर यो चाहिँ सरकारी चरणहरू यो प्रक्रियाका कुराहरूलाई पार गरेर ल्याउँदाखेरि सहज चाहिँ रहेनछ होइन, किनकि यो चाहिँ हामीले भोगेको कुरा। धन्यवाद तपाईँको मिडियालाई पनि, खेल पोखरामा आयोजना गरौँ, त्यस्तै यो दुईवटा म्याचपछि होइन ओमानले पनि नेपालसँग खेल्न पनि ओडिआई सिरिज पोखरा खेल्न चाहिँ एउटा इन्ट्रेस्ट गरेको थियो, उहाँले इन्ट्रेस्ट गर्ने तर हामीसँग त्यो इन्फ्रास्ट्रक्चर छैन भनेपछि कम्तीमा प्रदेशले लगानी गरिदियो त्यसको लागि होइन, त्यसमा चाहिँ अनि हामी इन्टरनेसनल इभेन्टहरू गर्छौँ, किनकि एउटा आइसिसीको पनि चासोको रूपमा पोखरा ग्राउन्ड आइसकेको छ भने फाइनल यसलाई चाहिँ इन्टरनेसनल चाहिँ गर्ने भन्ने कुरामा हामी लागेकौँ। र यसपालि पनि हाम्रो मुख्यमन्त्रीज्यूको विशेष एउटा पहलमा 1,63 करोडको लागि चाहिँ रिभाइज गरिकन होइन, त्यसमा चाहिँ केही दर्शक सङ्ख्याहरू घटाएर 1,07 करोडको हारिमा त्यो एउटा चाहिँ प्रोजेक्ट पनि बनाएको छ। र त्यो प्रोजेक्टमा 60% केन्द्र सरकारले इन्भेस्ट गर्ने, 40% प्रदेशले गर्ने भनेर प्रदेश सरकारले पनि त्यो एउटा खालको चाहिँ निर्णय गरेको चाहिँ हामीले जानकारी पाएका छौँ। त्यही अनुसार अहिले आगामी बजेटमा समावेश गर्नको लागि मुख्यमन्त्री पनि प्रयास थाल्नु भएको छ। यदि यो सफल हामी हुन सक्यौँ भने सम्भवतः पोखराको एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनाउने चाहिँ एउटा चाहिँ एउटा बिग प्रोजेक्ट चाहिँ हाम्रो बन्नेछ। कार्यदलमा पनि हुनुहुन्छ, तपाईँको ठाउँबाट चाहिँ सहयोग गर्ने दबाब दिने छिटो बनोस् भन्ने होइन, यो त हामीले भन्यो मुख्यमन्त्रीज्यूलाई अघि साल पनि हामी भन्यो, हजुरहरूले पैसा छुट्याइदिनुहुन्छ, पैसा खर्च हुँदैन, पैसा फ्रिज हुँदाखेरि सँगले चाहिँ काम गर्न नसकेको जस्तो देखिन्छ, तर तपाईँको संयन्त्रले त्यो खर्च गर्न सक्दैन भने बरु यसपालि पैसै नराखिदिनुहोस्, किनकि यसले चाहिँ हामीलाई झन् थप एउटा चाहिँ होइन यो टर्चर पनि थियो, पैसा छ, काम गर्न सकेको छैन, हामीलाई उत्साह छ होइन, तर काम गर्न नपाउँदाखेरिको जुन हामीलाई चाहिँ पीडा छ नि, त्यो पीडा त कमसेकम हामी भुक्त हुन्छौँ भनेको, उहाँले त्यसो हुँदैन भनेर थोरै आश्वासन दिनुभएको छ होइन, र हाम्रो प्रेसर पनि पुगेको छ। र अब अहिले चाहिँ नेपाल क्रिकेट सङ्घ आइसकेपछि होइन आइसिसीको डेभलपमेन्ट अफिसर इकबाल चिकन्दले अघिल्लो साल भिजिट गर्नुभएको छ, आइसिसी पनि यो ठाउँमा पोजिटिभ छ होइन, त्यसले त हाम्रो प्रेसर चाहिँ हामीले पुऱ्याएका छौँ होइन, खालि अब सरकारले पनि त्यो कुरालाई रियलाइज गरेको छ, उहाँले पनि हामी हाम्रो कुराहरूलाई चाहिँ सुनिदिनु भएको छ, तर यो चाहिँ सरकारी चरणहरू यो प्रक्रियाका कुराहरूलाई पार गरेर ल्याउँदाखेरि सहज चाहिँ रहेनछ होइन, किनकि यो चाहिँ हामीले भोगेको कुरा। धन्यवाद तपाईँको मिडियालाई पनि। रङ्गशालाको पश्चिम भागमा सेती नदीले वर्षेनी जग्गा कटान गर्दै आएको र सोको संरक्षणको लागि छुट्टै डिपिआर आवश्यक पर्ने देखिएपछि रङ्गशाला निर्माण कार्य नै रोकिएको छ। सरकारले गत वर्ष तयार गरेको रङ्गशालाको डिपिआरमा नदी कटान क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने निर्कुल नहुँदा रङ्गशाला निर्माण कार्य अगाडि बढ्न नसकेको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका खेलकुद विभाग महाशाखा सचिव विनोद बहादुर कुँवरले बताउनुभयो। हामीले यसको लागि क्रिकेट रङ्गशाला बनाउनको लागि जग्गा चाहिँ प्राप्ति भइसकेको छ। अब यसपछि हामीले यसको डिपिआर
सम्पन्न गरिसकेका छौँ र त्यसको रिपोर्ट हामीलाई प्राप्त भएको छ र यो आर्थिक वर्षमा हामीलाई करिब वार्षिक बजेटमा 2 करोड रुपियाँ विनियोजन भएको थियो त्यो मध्ये करिब यो डिपिआर त धेरै छ तर अहिले हामीले त्यो 2 करोडको काम गर्नको लागि हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत काम गर्नको लागि डाइरेक्ट त्यस्तो खालको संरचना अहिले हामीसँग नभएको हुँदा हामीले यो सहरी विकास तथा भवन शाखा जुन प्रदेश सरकार अन्तर्गत गएको छ त्यो कार्यालय मार्फत गराउने भनेर हामीले त्यसको लागि अर्थ मन्त्रालयमा त्यो उसको लागि सहमतिको लागि हामीले अगाडि बढाएका छौँ। अब अर्थ मन्त्रालयबाट त्यो प्राप्त भइसकेपछि हामी सम्बन्धित कार्यालय मार्फत त्यो निर्माण कार्य अगाडि बढाउँछौँ। जस्तै यो वर्षको आर्थिक वर्षमै बजेट विनियोजन भएको, अब यो आर्थिक वर्ष सकिन त 2 दिन महिना मात्रै बाँकी छ होला, अब प्रक्रियामा जान त अब समय लाग्ने होला, कसरी बनाउनुहुन्छ? यो अलिकति ढिलो भएकै हो किनभने हामीसँग डिपिआर कुनै पनि निर्माण कार्यहरू गर्नको लागि डिपिआर चाहिँ सम्पन्न गर्नुपर्ने, हामीसँग थोरै डिपिआरको चाहिँ नि रिपोर्ट कम आयो। अर्को चाहिँ सँगसँगै हामीले फेरि त्यहाँ नदीको पनि भवाब र त्यो क्रिकेट शालालाई बनाउने जुन हामीले बनाउने भनेको ठाउँलाई नदीले पनि अलिकति कटान गरेको हुनाले त्यसको लागि पनि फेरि हामी त्यो त्यसलाई कसरी उ गर्न सकिन्छ भनेर त्यसको पनि इस्टिमेट गर्दाखेरि अलिकति ढिलो हुन गएको पक्कै हो। तर पनि अब हामी प्रक्रियामा जाँदा काम चाहिँ सम्पन्नै हुन नसके पनि यो वर्षमा हामी सुरुवात गर्छौँ। जस्तै अब टेन्डरमै जानको लागि त 2 महिना जति त त्यहीँ लाग्ला, सुरुवात चाहिँ गर्न सकिन्छ यो वर्ष? सुरुवात गर्न सकिन्छ जस्तो लाग्छ। अब हामी त्यसको प्रक्रियामा अगाडि गएका छौँ, डिपिआरको रिपोर्ट आइसकेको हुनाले अब हामी यो वर्ष हामी कम्तीमा पनि काम सुरुवात गर्न सक्छौँ। जस्तै यो वर्ष चाहिँ त्यो 2 करोड छ, 2 करोडले चाहिँ केसम्म कतिसम्म चाहिँ सकिन्छ भन्ने आकलन गर्नुभएको छ के छ? अब त्यहाँ अब टेन्डर भइसकेर त्यसपछि सम्झौता भइसकेपछि हामीसँग कति समय रहन्छ त्यसले पनि हो। अहिले हामीले मूलत क्रिकेट मैदानको लागि अत्यावश्यक पर्ने चिजहरू, अब त्यो मैले धेरै प्राविधिक कुरोहरू भन्दा पनि त्यहाँ अत्यावश्यक चिजहरू के छन् ती कुराहरू प्राविधिक साथीहरूले त्यसलाई हेरेर त्यही अनुसार चाहिँ अगाडि बढाउनुहुन्छ। जस्तै कार्यदल पनि बनेको थियो होइन त्यो प्राविधिक कुरा, त्यसले चाहिँ डिपिआर कार्यदल भन्नाले एउटा चाहिँ सहयोग गर्नलाई हामीले त्योसँग सम्बन्धित विशेष गरेर क्रिकेट खेलसँग सरोकार राख्ने साथीहरू र खेलकुदसँग सम्बन्धित इन्जिनियरहरूसँग गरेर कुन कामहरू हामीले प्रायोरिटी बेसमा पनि हामीसँग डिपिआर चाहिँ धेरै कुराहरू त्यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हुने हुँदा त्यसमा धेरै भौतिक पूर्वाधारहरूको डिमान्ड गर्छ त्यसले, तर ती सबै भौतिक पूर्वाधारहरू अहिले 2 करोडको बजेटभित्र रहेर गर्न नसकिने अवस्था हुँदाखेरि यिनमा के कुराहरू प्राथमिकीकरण गरेर यही वर्ष चाहिँ 2 करोडको बजेटभित्र रहेर हामीले के गर्न सक्छौँ भनेर उहाँहरूसँग एउटा हामीले चाहिँ अनौपचारिक खालको छलफल उहाँहरूसँग सल्लाह लिएका थियौँ र उहाँहरूले त्यो अनुसारको दिनुभएको छ। उहाँहरूले दिएको कुरा हामी पछि चाहिँ अब निर्णय भइसकेपछि सम्बन्धित कार्यालयमा पनि पठाउँछौँ।